मैले सुने अनुसार चाहिँ सुशीला भाउजूले चाहिँ बिपीलाई बारम्बार छोडिदिनुस् सुभनजीलाई छोडिदिनुस् राजासँग पनि निकट भएका हुन् तपाईँ चाहिँ पार्टी सङ्गठनतिर लाग्नुहोस् पार्टीले बलियो पार्नुहोस् भनेर सुशीलाजीले बारम्बार चाहिँ बिपीलाई भन्ने गर्थ्यो भनेर सुने. मेरो आमाले चाहिँ उहाँलाई चाहिँ जति पनि बिपीले इज्जत नाम कमाउनु भएको छ त्यस बेलासम्म त्यो पनि सक्नुहुन्न भन्ने उहाँलाई चाहिँ भित्रबाट लाग्यो. सायद यो उहाँका चाहिँ सहयोगीहरूले सहयोग गर्दैनन् दलले भित्र चाहिँ एउटा भनौँ न एउटा चाहिँ संसदीय दलको नेता जब चयन गर्नमा चाहिँ त्यत्रो भइरहेछ भन्दाखेरि मुलुक चलाउने बेलामा चाहिँ यो दलका मान्छेहरूले त्यति सहयोग गर्दैनन् कि भन्ने एक उहाँलाई एउटा भित्रबाट चाहिँ कन्फिडेन्स भएन जस्तो लाग्छ मलाई. त्यसैले पटक पटक चाहिँ उहाँले तपाईँले प्रधानमन्त्री बन्नु भएन यो बल्कि यो चाहिँ सुवर्णजीलाई छाडिदिनुहोस् सुवर्णजीलाई अनुभव पनि छ बढ्दा भनेर चाहिँ उहाँले रिक्वेस्ट गरेको चाहिँ त्यो चाहिँ त्यसै बुझ्नुपर्छ. र यसले गर्दाखेरि चाहिँ कोरियार परिवारभित्र चाहिँ अलिकति भनौँ न मेरो आमाप्रति चाहिँ अलिकति नेगेटिभ धारणा चाहिँ भएको चाहिँ म त्यो चाहिँ म फिल गर्न सक्छु. सबै चाहिँ चाहन्थे प्रधानमन्त्री हुनु पऱ्यो भनेर यो के यो उल्टा फुल्टा चाहिँ बुद्धि दिइरह छ यो सुशीलाले भनेर त्यो थियो. त्यहाँ चाहिँ उहाँको सोचाइको विपरीत चाहिँ पुरा कोरियार परिवार थियो. निर्णय त बिपीले नै गर्नुहुन्थ्यो अघि मेरो आमाको कुरा सुन्नुहुन्थ्यो अघि सुनेर मतलब कि अलिकति गर गरेर नै सुन्नुहुन्थ्यो भन्न खोजेको मैले. तर चाहिँ उहाँले निर्णय चाहिँ एकल निर्णय गर्नुभयो कि होइन म चाहिँ बल्कि प्रधानमन्त्री भएर नै मुलुकलाई सेवा गर्छु भनेर सोच्नुभयो. मेरो मदर चाहिँ असाध्य प्रभावित हुनुहुन्थ्यो गान्धीजीबाट. पटक पटक चाहिँ हामीले पनि शिक्षा दीक्षा दिँदाखेरि गान्धीको उदाहरण उहाँ दुईवटा या त बुद्धबाट प्रभावित हुनुहुन्थ्यो र त्यसपछि नै यो नन भायोलेन्स गान्धीजीको चाहिँ नन भायोलेन्समा को सम्बन्धमा उहाँले बेला बखतमा चाहिँ बुरी राख्नुहुन्थ्यो. भायोलेन्स उहाँलाई मन पर्दैन थियो. We'll be right back.